अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र। प्रस्तुत छ लेखक सन्तोष खतिवडाज्यूले लेख्नु भएको कथा प्रेमको बाटो। उमेर त खासै भएको छैन, तर उसको शारीरिक बनावटले उमेर भएकै लाग्दछ। निखर कालो होइन, हिस्सी परेको कालो भए पनि गालामा भएका अनगिन्ती दागहरूले अनुहार कालो नै लाग्दछ। दुवै कानमा चाँदीको कुण्डल लगाएको छ। पातलो शरीरमा उसले लगाएको कपडा पटक्कै सुहाएको छैन। लामो अगाडितिर राखेको जुल्फे कपाल कहिलेकाहीँ निधारसम्म आइपुग्दा टाउको झट्काएर पछाडितिर पठाउँछ। बेला बेलामा दाहिने हातका औँलालाई भिजाएर कायौँ जस्तै बनाउँछ र निधार माथिबाट औँलाहरूलाई छिराएर टाउको बीच भागसम्म पुर्याउँछ अनि छरिएका कपालहरूलाई मिलाउँछ। ऊ कहाँ जन्मियो ऊ आफैलाई थाहा छैन। आमा बुबाको हुन् त्यो पनि थाहा छैन। ऊ बुझ्ने हुँदा उसले आफूलाई कुलेश्वर महादेव स्थानको एउटा पार्टीमा पाएको थियो। हरेक मिनेटमा 2 सरको गाँजा तान्ने जोगीको साथमा ऊ मात्र होइन, उसको बहिनी पनि त उसँगै थिए। गाँजाको नशा मस्तिष्कमा मात्र होइन, शरीरको फोक्सो र मुटुमा पनि चढेकोले होला त्यो जोगीले पनि उनीहरूलाई छोड्यो, यो संसार छोड्यो। जोगीलाई जलाउन हुँदैन, खाल्डो खनेर त्यो माथि नुन हालेर गाड्नु पर्छ भन्ने मानिसहरूलाई उसले अन्तिम संस्कार गर्न पुरै सहयोग गरेको थियो। जोगी मर्दा दाजु बहिनी त्यति रोएका थिएनन्, तर अन्तिम संस्कार गरिसकेपछिको रात भने जोगीको ख्वाङको एकहोरो खोकी सुन्न नपाउँदा न्यासो मानेर रोए। उसको आफ्नो भन्नु त्यही बहिनी मात्र थिए, भएको एउटा साथी जोगी। उसले त संसार छोडेर गइहाल्यो, त्यसैले होला ऊ बहिनीलाई असाध्यै माया गर्दथ्यो। उसलाई कसैले केही भन्यो भने कालो अनुहार थप कालो बनाउँथ्यो, तर हिच्च दाँत देखाएर हाँसिदिन्थ्यो। बहिनीलाई जिस्क्याउँदा या गाली गर्दा भने सहन सक्दैनथ्यो। हातमा रहेको सामान जे छ त्यसैले झम्टी छोड्थ्यो। केही भएन भने हातको औँलालाई डरै मुक्का बनाउँथ्यो र झम्टी हाल्थ्यो। आफू कम खान्थ्यो, फोहोरी र नराम्रो लुगा लगाउँथ्यो, तर बहिनीलाई सुकिलो लुगाको व्यवस्था गरिदिन्थ्यो। खाना पनि आफूले भन्दा धेरै खुवाउँथ्यो अनि राम्रो र मिठो पनि। उसको नाम कसले राख्यो उसलाई थाहा छैन। नामसँग मतलब पनि छैन। नामले कसले बोलाउँछ र उसलाई? मानिस नामको लागि मात्र बाँच्दछ, तर कसैलाई नामको जरुरत नै पर्दैन थियो भने ती दुई दाजु बहिनी पनि थिए। तैपनि दाजुको किशोर र बहिनीको नाम अप्सरा भनेर बोलाउने गर्दथ्यो जोगीले उनीहरूलाई। समयसँगै किशोर र अप्सरा पनि ठुला भए। सोह्र वर्षको उमेरमा नै किशोरले आफ्नो एउटा ग्याङ बनाएको थियो। ऊ ग्याङको नायिके थियो। उनीहरू ग्याङमा 6 जना थिए, जुन ग्याङको एउटा महत्त्वपूर्ण सदस्य थिइन् अप्सरा। अप्सरा नाम जस्तै राम्री थिइन्। दाजुसँग उनको अनुहार कतै
कहीँ मिल्दैनथ्यो। गोरो बाठुलो अनुहारमा रिठा जस्ता ठूला ठूला आँखाहरू असाध्यै सुहाउँथे उनलाई। दुःखले कति दिन खानै नपाए पनि उनको मुहारको चमक भने जिउका थिउँ रहन्थ्यो। दाजु दुब्लो र पातलो भए पनि उनी थोरै मोटी थिइन् र सानैदेखि दाजुको मायामा हुर्किएकी उनी पार्टीको बासमा पनि ठूलै बंगलामा हुर्किएकी जस्तै देखिन्थिन्। हो भने उनी दाजुको मायामा हुर्किएकी उनी पार्टीको बासमा पनि ठूलै बंगलामा हुर्किएकी जस्तै देखिन्थिन्। किशोरको ग्याङले आफ्नो क्षेत्र तय गरेको थियो। कुलेश्वर महादेव स्थानलाई केन्द्रबिन्दु बनाएर कालीमाटी, टेकु, बल्खु र कलङ्की सम्मको क्षेत्रलाई उनीहरूले आफ्नो बनाएका थिए। उनीहरूको काम प्रष्ट थियो। पार्टीमा हुर्किएका अनि आमा बुवाको पत्तो नभएका नेपालका अक्सर बाल बालिकाहरूको काम जस्तै फोहोरको डङ्गुर भित्रैबाट प्लास्टिक र फलामको टुक्रा खोतल्नु। त्यो दैनिकी थियो, तर त्यो दैनिकीलाई परिवर्तन गर्दथ्यो कहिलेकाहीँ किशोरको ग्याङले। उनीहरू त्यही आसपासका क्षेत्रमा भएका घरहरूबाट सुटुक्क सामानहरू चोर्न पछि पर्दैनथे। यसरी चोर्ने सामान कहिले घर बनाउन राखेका फलामका छड, सिमेन्टका भरी बोरा अनि धाराका पाइप हुन्थे भने भाग्यले साथ दियो भने घरभित्रै छिरेर ठुलै सामान पनि हात लगाउँथे। अप्सरा अलि फरक स्वभावकी थिइन्। चोर्ने कुरामा उनी फरक मत राख्थिन्, तर सधैँ अल्पमतमा पर्थिन्। किशोरको ग्याङ अलि झगडालु पनि बन्दै गएको थियो। हो, आफ्नो क्षेत्रभित्र अरू कोही आफू जस्तै बालकहरू आए भने लखेट्ने र पिट्ने काम पनि गर्दथे उनीहरू। पार्टी आफूलाई किशोर पछिको दोस्रो नायकी मान्दथ्यो। देब्रे गालामा कञ्चट नजिकै दुबी होइन, अर्कै के हो सेतो टाँटो थियो पार्टीको। सायद त्यही टाटेको कारणले उसको नाम पाटे रहेको हुन सक्छ। किशोरको अनुपस्थितिमा ऊ आफू नायिके भएको घोषणा गर्दथ्यो। पार्टी अप्सरालाई मन पराउँथ्यो। उसलाई लाग्दथ्यो अप्सराको लागि ऊ मात्र योग्य केटा हो। तर अप्सरा पाटेलाई पटक्कै मन पराउँदैनथी। किशोरले घोषणा गरेको उसको क्षेत्रभित्र सबैको वर्ग, उमेर र पेसाका धेरै समूह थिए। एउटा समूह थियो अर्जुनको, जो किशोरको अस्तित्व स्वीकार गर्दैनथ्यो। जन्म र कर्म अर्जुनको पनि किशोरको जस्तै थियो, तर उनीहरूमा फरक के थियो भने अर्जुन चोरी चाकरीमा विश्वास गर्दैनथ्यो। आफ्नो मेहनतले कमाएको पैसाले मात्र जीवन धान्न पर्दछ। चोरीले पेट भर्नु भन्दा भोकै बस्नु ठीक हो भन्ने सोचाइ राख्दथ्यो। आटिलो स्वभावको अर्जुन गलत कुराको लागि तर्क दिन र उस्तै परे कुस्ती खेल्न पनि पछि पर्दैनथ्यो। ऊ सही कुराको लागि कोहीसँग पनि डराउँदैनथ्यो। उता किशोरको ग्याङ भने आफ्ना दोस्तीहरू कहिल्यै नछुट्ने र कहिल्यै नटुट्ने, जीवनभर सँगै रहने बाचा खाइरहेका थिए र आफ्नो दोस्ती र दोस्ती यारीमा यसरी रमाइरहेका थिए। किशोरका ग्याङका मान्छेहरू आफ्नो दोस्ती र दोस्ती यारीमा यसरी रमाइरहेका थिए। एक दिन अर्जुन र उसका साथीहरू प्लास्टिक र फलामका टुक्रा टिपेर
टेकुतर्फ फर्कँदै थिए। बाटोमा उनीहरूको भेट किशोर ग्याङसँग भयो। किशोर र पाटे थोरै अगाडि बढे। पाटेले अर्जुनको छातीमा समात्यो। उसको झक्काले अर्जुनको पछाडि बोकिरहेको धोक्रो भुइँमा खस्न पुग्यो। अनि अर्जुनको सर्ट जुन पुरानो भएर टल्किएकै थियो त्यो च्यातियो। साली, तँलाई राम्रो ठाउँमा काम नगर भनेको होइन, तँलाई मारिदेऊ मा साला। उसले अरू पनि बोल्न नहुने अनि सुन्न नहुने गाली के गर्थ्यो। तर अप्सरा उनीहरूसँगै थिए। पाटेले अप्सराको इज्जत गरे झैं पुलुक्क अप्सरातिर हेर्यो। अर्जुन पनि कमको कहाँ थियो र। ऊ शारीरिक र मानसिक दुवै हिसाबले पाटे भन्दा बलियो थियो। आफ्नो छाती अगाडिको पाटेको हात समातेर फनक्क देब्रेतिर पाटेलाई उल्टो घुमायो अनि पाटेको दुवै हात समातेर उसलाई करक्क पारेर लडायो। पाटे भुइँमा लडेपछि आफू उठ्यो अनि आफ्नो च्यातिएको कपडालाई पनि तानतुन गरेर मिलायो। बहादुरीपूर्वक करायो, त धेरै हिरो बन्छस्। यो ठाउँ तेरो बाजीको हो, म यही काम गर्छु, त के गर्छस्? उसले हेर्न त किशोरीतर्फ हेरेको थियो, तर उसका आँखा अप्सरासँग जुत्न पुगे। अप्सरा पनि अर्जुनलाई हेर्दै थिए। अप्सरा अर्जुनको बहादुरी भन्दा पनि उसको असल बानीले पहिले नै उसँग आकर्षित भइसकेकी थिए। अर्जुनको आँखा अप्सरासँग जुत्दा उसलाई कस्तो कस्तो हुन्थ्यो, कहाँ कहाँ छोए जस्तो, दुखे जस्तो। तर उसले त्यो छुवाईलाई दुखाइलाई बुझेकै थिएन। एक हुल भुस्क्या कुकुरहरू उनीहरूको बोरातिर हेर्दै अघि अघि भुकिरहेका थिए। उनीहरूको लुछा चुडीले त झनै ठुलो आवाजले घुमी घुमी भक्कदै थिए। त्रिपुरेश्वरतिर हो वाट साइरन लगाउँदै पुलिसले गाडी हाँकेर ल्यायो। उनीहरू तितर बितर भए। यो झगडा अब दैनिक जसो चल्न थालेको थियो। तर हरेक चोटिको झम्का भेटमा आक्रमण किशोर ग्याङले नै गरेको हुन्थ्यो। हो, अनि अर्जुन ग्याङले बचावट। अर्जुनले धेरै पटक किशोरको पिटाई खाएको पनि थियो। त्यस्तै अर्को दैनिकी पनि थियो उसको। अप्सराको कुनै बहानामा दाजु र उसका साथीहरूलाई छोडेर अर्जुनलाई भेट्नु। दुवैजना धेरै बेर कुराकानी गर्थे, एक अर्काको अङ्गालोमा बाँधिएका हुन्थे। प्रेम भन्ने कुरा नै यस्तै रहेछ। यो प्राकृतिक रहेछ, जुन सिकाउन नपर्दो रहेछ। हो, जुन सिकाउन नपर्दो रहेछ। सडकबाट देखिने उनका आँखा अगाडिका ठुला ठुला बङ्गला देखाउँदै कल्पनामा रमाउँथे। हामी पछि यस्तै घर बनाउने है। यस्तै बनाउन नसके पनि सानो त बनाउला नि, ए लाठी होइन त। पछि त हाम्रो एउटा सानो घर होला, फराकिलो मन होला। कस्तो लाग्यो? हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला। त्यो बङ्गला नबनाउन सके पनि सानो झुपडी त होला, हाम्रो सुन्दर घर होला, फराकिलो मन होला। हो, हामी पनि यस्तै ठुलो घर बनाउला नि है। यो प्लास्टिक टिप्ने काम पनि नगर्ने
कुकुरले धेरै लखेट्छन्, मान्छेले धेरै हेप्छन्, गाली गर्छन्। राम्रो कपडा लगाएर राम्रो काम गर्ने उनीहरूका रमाइला कल्पना सायद त्यो प्रेमको शक्तिको उपज थियो। त्यसैमा हराइरहेका हुन्थे। कति रमाइलो थियो उनीहरूको संसार, जहाँ माया थियो, साथ थियो अनि सपना थियो। सपनाको संसार अलग्गै संसार, हरेक चाहनाको प्राप्ति हुने संसार, यथार्थ भन्दा फरक विचित्र संसार। दिनहरू बित्दै गए। दुई ग्याङ बीचको झगडा र दुईजना बीचको प्रेम बढ्दै गयो। किशोर बहिनीलाई असाध्यै माया गर्दथ्यो, बहिनी पनि दाजुलाई उत्तिकै माया गर्दथे। तर अप्सराले किशोरलाई अर्जुनको बारेमा केही बताइन। अर्जुनलाई नपिट्नको लागि, झगडा नगर्नको लागि धेरैचोटि अनुरोध गर्न खोजे। अर्जुनको प्रेम छचल्किएका आँखाहरूले त कैयौं पल्ट बताए पनि, तर आँखाले बताए पनि आवाज मुखबाट निकाल्न भने सकिन। केही दिनदेखि अप्सरा बिरामी थिए। बेलुका ज्वरो आउँथ्यो। जब ज्वरो बढ्थ्यो उसको सास फेर्न गाह्रो हुन्थ्यो। जोडले स्वाह गर्थे। तर आफ्नो बिरामीको बारेमा भने दाजुलाई भनेकी थिएन। उसलाई थाहा थियो उसको बिरामीले दाजु धेरै नै चिन्तित हुन्छ। किशोर ग्याङलाई कुनै राजनैतिक पार्टीको आन्दोलन कार्यक्रमको लागि निमन्त्रणा आएकोले केही दिनको लागि आफ्नो ठाउँ छोडेर अन्तै जानुपर्ने भयो। उनीहरू पहिला पनि यसरी ढुङ्गा हान्ने र बाटो छेक्ने कार्यक्रममा आमन्त्रित हुन्थे। ढुङ्गा हानेपछि टन्न खान पाउने अनि पैसा पनि पाउने कारणले यस्तो निम्ता आउँदा उनीहरू चुक्दैनथे। आफूलाई भाग्यमानी मान्दथे। अप्सराले ऊ नजाने कुरा बताई। किशोर उसलाई छोड्नु पर्दा खुसी त थिएन, तर सजिलै पैसा कमाउने अनि मिठो खाने लोभले बहिनीलाई एक्लै पार्टीमा छोडेर गयो। उनीहरूलाई आन्दोलनमा लगेको दलाल नयाँ थियो, बदमाश निस्कियो। हो, ऊ नयाँ थियो तर बदमाश निस्कियो। 10 दिनको कार्यक्रम पछि कबुल गरेको पैसा दिएन। उनीहरूले निकै झगडा गरे, तर केही सिप लागेन। साले खातेहरू, तिमीहरूलाई खुवाएको मासु र भात तिम्रा बाउले तिर्छ, भाग यहाँबाट भनेर हप्काएर पठायो। त्यो दलाललाई गाली गर्दै पिट्ने योजना बनाउँदै उनीहरू कुलेश्वरतर्फ फर्कँदै थिए। आँखा अगाडि अर्जुनलाई देखे। अर्जुनको हातमा एउटा प्लास्टिकको पोको थियो अनि ऊ एक्लै थियो। उनीहरूलाई दलालसँग रिस उठेको थियो। अर्जुनलाई एक्लै देखेपछि रिस उसैलाई पोख्नु पर्छ भने चाहिँ किशोर ग्याङ उतिर अगाडि बढे। किशोर ग्याङले अगाडिका दिनमा लखेट्दा अर्जुन कहिल्यै पनि भाग्दैन थियो। सर्टका बाहुला माथि सार्दै लड्न तयार, तर आज भने ऊ लड्ने मनस्थितिमा थिएन। त्यसैले भाग्यो। अर्जुन भागेकोले किशोर ग्याङलाई लखेट्न झनै प्रेरणा मिल्यो। सधैँ उनीहरूसँग भिड्न तयार हुने अर्जुन भाग्नुले लड्दै नलडी विजय प्राप्त गरे झै भयो। उनीहरूले अर्जुनको पोकोमा पक्कै ठुलै मूल्यवान सामान भएको अन्दाज गरेका थिए। हो, उनीहरूले अर्जुनको पोकोमा पक्कै ठुलै मूल्यवान सामान भएको अन्दाज गरेका थिए। त्यसैले अर्जुनलाई अब उनीहरूले छोड्नेवाला थिएनन्। अर्जुन आफ्नो प्लास्टिकको पोकोलाई छाती अगाडि दुवै हातले च्यापेर दौडिरहेको थियो अनि किशोर र उसको ग्याङ उसको पछि उसलाई लखेड्न खोज्दै थियो।
अर्जुन दौड्दै भन्दै थियो, आज मलाई जान देऊ, आज म तिमीहरूसँग लड्दिन, मलाई भोलि बरु तिमीहरूले जे गरे पनि म सहन्छु, म यो ठाउँ पनि छोड्न तयार छु, तर आज मलाई केही नगर। अर्जुन धेरै बेर दौडियो, पुरा बल निकालेर दौडियो, तर 5 जनाले उसलाई घेराबन्दी गरेर पक्रिहाले। उसलाई 5 जनाको बीचमा राखेर वरिपरिबाट घेर्दै किशोर ग्याङ अर्जुनसँग उसको प्लास्टिकको पोको माग्दै थिए। अर्जुन भने आफ्नो पोकोलाई झन् जोडले च्याप्दै थियो अनि रुँदै भन्दै थियो, यो झोलामा तिमीहरूलाई काम लाग्ने केही छैन, मलाई जान दियो। उसको रुवाईले कसैको मन पग्लिनेवाला थिएन। त्यो लडाई फोहोरमा हुर्किएको जीवनहरू बीचको अस्तित्वको लडाई थियो। अर्जुनलाई मजा चखाउन ठुलै मौका थियो किशोरहरूलाई। किशोरले अर्जुनको पोको च्याप्प समात्न खोज्यो। अर्जुन बचाउनको लागि पछाडि हट्दै थियो। ढुङ्गामा अल्झियो र अर्जुन लड्यो। ऊ लडेर पनि पोका च्यापिरहेको थियो। लडेको अर्जुनको हातबाट किशोरले पोका खोज्न खोज्यो। अर्जुन र किशोरको लोछा चुडीमा पोका च्यातियो। पोका भुइँमा खस्यो। पोकोबाट एउटा औषधिको सिसी भुइँमा बजारियो र फुट्यो। प्लास्टिक भित्र एउटा पाउ रोटीको पोका अनि दुधको आधा लिटरको प्याकेट पनि थियो। दुवै छरिएर यत्र तत्र भए। सिसी फुटेको देखेर सबै सिसीतर्फ हेर्न थाले। अर्जुन सिसीतिर हेर्दै रुन थाल्यो। हिजो अस्ति भए उसले त्यही फुटेको सिसीले उनीहरूमाथि प्रहार गर्थ्यो होला, तर आज केही गरेन। रुँदै पाउरोटी र दुधका पोका टिप्यो अनि 5 जनाको छोडेबाट फेरि भाग्यो। अर्जुन अघि उनीहरूलाई छल्दै भाग्दै थियो अनि किशोर ग्याङ उनीहरूलाई लखेड्दै थियो। अर्जुन प्लास्टिकले बनाएको एउटा सानो छाप्रो भित्र छिर्यो। त्यो सानो छाप्रो साह्रै नै सानो थियो। टाउको निहुराउँदै किशोरहरू पनि छाप्रो भित्र छिरे। छाप्रोमा 1 जना केटी सुतिरहेकी थिइन्, अचेत अवस्थामा थिइन्। अर्जुन उनको हात समाउँदै रुँदै थियो। मैले तिम्रा लागि औषधि ल्याउन सकिन, तर मैले दूध र पाउरोटी ल्याएको छु। उठ, तिमीलाई निको हुन्छ, तिमीलाई केही हुन्न। ऊ ठुलै आवाज निकालेर रुन थाल्यो। अचेत अवस्थामा सुतिरहेको शरीर लगभग मृत तुल्य थियो, तर ओठ भने दाईको आवाजले बरबराउँदै थियो। किशोरले थाहा पायो उसले भर्खर फुटाएको औषधि अरू कसैको होइन, उसैको प्यारी बहिनीको लागि ल्याएको रहेछ। बहिनी, के भयो तिमीलाई? ऊ रुँदै बहिनीको टाउको नजिक पुग्यो। अप्सराको आँखा पनि हाँसुले भरिएका। आँखाको माथिल्लो पट्टिको परेला तल झारिन्। आँसु आँखाबाट बगेर गलासम्म आयो अनि गलामा थोप्ला बन्यो। मुखबाट आवाज निक्लिएन। काँपिरहेको एउटा हातले दाजुको हात समाइन् अनि अर्को हातले अर्जुनको हात समाइन्। उनलाई हेर्दा लाग्दथ्यो उनी ती 2 हात मिलाउन चाहन्थिन्। तिमीहरू कहिल्यै झगडा नगर, गलत काम पनि नगर, सत्मार्गमा हिँड। मैले तिमीहरू दुवैलाई प्रेम गरेको छु, फरक किसिमको। तर मेरो प्रेमको बाटोमा सत्कर्म मात्रै छ, झगडा र अमेल छैन। मेल मिलाप र माया मात्र छ। उनी पूर्ण अचेत भइन्। सेतो आँखा कता कता पल्टाइन्। एकचोटि बलैले दाईतिर हेरिन् अनि हेरेको
हेरै भइन्। उनले आफ्नो माया गर्ने दाजुलाई र प्रियतमलाई अनि दुखी संसारलाई एकैचोटि छोडिन्। किशोर, अर्जुन अनि किशोर ज्ञानका सबै रुन थाले। रुँदै किशोरले अर्जुनलाई च्याप्प गालोमा हाल्यो। रुँदै भन्न खोज्दै थियो, अर्जुन त अब नचाहे हामीसँगै बस्ने अनि राम्रो काम मात्रै गर्ने। बहिनीले चोरी गरेको, झगडा गरेको कहिल्यै मन पराइन। अब म चोरी गर्दिन, त मसँगै बस है। तर आवाज उसको घाँटीबाट निस्किएन। खाली अर्जुन मात्र भनिरह्यो। लेखक सन्तोष खतिवडा। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रमप्रति तपाईका कुनै सल्लाह सुझाव या प्रतिक्रिया भए र तपाईका कथा भए कार्यक्रम जीवन चरित्र दिनेश एफएम 93.8 मेगाहर्ज धनगढी 4 उत्तर बेहनी यही ठेगानामा पठाउन सक्नुहुन्छ। अनि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rj.chandra चन्द्र 93.8 @gmail.com, त्यसै गरी radio.dineshfm93.8 @gmail.com मा पनि आफ्ना कथाहरूलाई मेल गर्न सक्नुहुन्छ भन्दै आजलाई भने कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट तपाईकै मनको साथी म चन्द्र थापा विदाईका हातहरू हल्लाउँछु। तपाईको यो साता शुभ बितोष। नमस्कार, शुभरात्रि।